open pipe an open pipe 30 centimeter long यो गरा हो मैले गरा थियो छैन सर छैन हैन ल यो छैन 7 मा सोधेछु है यो क्वेशन an open pipe 30 centimeter long and closed pipe 23 centimeter long, both of the same diameter, are each sounding in first overtone, and these are in resonance and these are in resonance. What is the incorrection of these pipes? What is the int correction? Pipes भन्छ ल दुईटाको सेम डायमिटर छ भनेछ हो र दुईटै रेजोनेन्समा छ भनेछ रेजोनेन्समा के हुन्छ भने मैले फ्रिक्वेन्सी म्याच हुन्छ भनेछ हो फ्रिक्वेन्सी बराबर हुन्छ भनेछ क्वेशन बोथ अफ द सेम डायमिटर आर इज साउन्डिङ इन फर्स्ट ओभरटोनमा फेरि दुईटै फर्स्ट ओभरटोनमा साउन्डिङ गरिरहेछ र रेजोनेन्समा छ भनेछ रेजोनेन्समा छ भने त्यसको इन्ट करेक्सन अफ पाइप पत्ता लगाऊ भन्छ ल ट्राई गर्न त कति आउँछ तिमीहरुको आन्सर ल ट्राई गर्यो आउँछ कि आउँदैन ल सबिनले मिलायो ल एक के हो सबिन एक 1 के युनिट के हो युनिटले है सर सीएम 1 सेन्टिमिटर मिलायो फर्स्ट ओभरटोनमा साउन्डिङ गरेछ र रेजोनेन्समा छ भनेछ दुईटै ओपन पाइप र क्लोज पाइपको लागि ल फर क्लोज पाइपको लागि गरौँ म यहाँ गर्दिन्छु है फर क्लोज पाइपको लागि फर्स्ट ओभरटोन क्लोज पाइपको लागि कति हो ल भन त फ्रिक्वेन्सी फर्स्ट ओभरटोनमा कति हुन्छ क्लोज पाइपको लागि फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी कति हुन्छ ल भन त क्लोज फर्स्ट ओभरटोन भनेको सेकेन्ड मोड हो कति हुन्छ ए हैन यो कति हो ल्याम्डा 3π/4 हो 3/4 ल्याम्डा हो 3/4 ल्याम्डा हैन त भनेपछि 3b/4 ल्याम्डा आउँछ नि त याप भनेको v बाइ ल्याम्डा भनेपछि हो यहाँ इज इक्वल टु कति थियो 3 ल्याम्डा/4 ल्याम्डा भनेको कति आयो 4l/3 भनेपछि यहाँ आयो 3b/4l आयो
हो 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 भनेपछि 3v/4 याल तर इन्ड करेक्सन पनि आउँछ यदि क्लोजिङको लागि ओपनिङ कतिवटा छ एउटा मात्रै भनेपछि इन्ड करेक्सन कतिवटा आउने भयो वा एउटा एउटा आउने भयो भनेपछि एउटा 4 याल प्लस यही हो ठीक छ फर्स्ट ओभरटर्न गरे of closed pipe in first overtone हामीलाई फर्स्ट ओभरटर्नमा चाहिन्छ अब त्यस्तै गरेर सेकेन्ड ओभरटर्नको लागि के रे ओपन पाइप निकालौं ओपन पाइप इन फर्स्ट ओभरटर्न कति हुन्छ ल भन त फ्रिक्वेन्सी अफ एफ ओपन कति हुन्छ ल भन त त्यस्तै ओपन पाइप को लागि कति हुन्छ इच्छा फ्रिक्वेन्सी फर्स्ट ओभरटर्न भनेको लैम्डा इक्वल टु लैम्डा इक्वल टु l प्लस 2e यस्तो हुन्छ नि त फर्स्ट ओभरटर्न भनेको कति हुन्छ यस्तो होइन त हो हो फर्स्ट ओभरटर्न को ओपन पाइप यही हो कि हैन कि कस्तो यो हो कि अर्को त्यो त फन्डामेन्टल को लाइन हो यो फन्डामेन्टल मोड को भयो त्यही त भन्नु छ अनि अर्को फर्स्ट मोडमा फर्स्ट ओभरटर्नमा कति भयो यही हो 5/4 ल्याम्डा यो 5/4 हुन्छ ल्याम्डा हुन्छ सर ल्याम्डा हुँदैन यो लैम्डा यहाँ एन्टिनोड यो नोड यो एन्टिनोड यो नोड एन्टिनोड र नोडको बिचमा λ/4 हो यो λ/2 यो λ/4 भनेपछि कति आयो लैम्डा आएन λ/4 हाफ पनि हाफ यो हाफ छ ठ्याक्कै λ/2 यो हाफ पनि हाफ λ/4 प्लस λ/4 प्लस λ/2 भने कति आउँछ यो λ/2 आउँछ यो λ/2 आउँछ यो कति आयो लैम्डा आएन भनेपछि फर्स्ट ओभरटर्नमा याल भने कति आउँछ रहेछ लैम्डा आउँछ रहेछ भनेपछि हामीलाई थाहा छ f v/λ भनेपछि कति आयो लैम्डा भनेको v/l आउँछ रहेछ फर्स्ट ओभरटर्न इन ओपन पाइप हो यति मैले बुझिरहेको छु कि नै यो अब यो तिमीलाई डाइरेक्ट थाहा हुनु पर्छ है फर्स्ट ओभरटर्न ओपन पाइप के आउँछ भनेर बुझिन्छ यो खै बोलेको बुझिन्छ सर बुझ्यो सर f v/l हुनेछ हैन फर्स्ट ओभरटर्न इन ओपन पाइपमा अब इन करेक्सन नै जोड्नु पर्यो कति हुन्छ इन करेक्सन ल भने त्यसको अब v/l भनेपछि विथ इन करेक्सन कति हुन्छ l plus 2e l plus 3 2e 2e twice e सरी 2e करेक्सन यता पनि छ दुईटा ओपनिङ छ नि त दुईटा ओपनिङ भनेपछि ओपनिङमा दुईटा एन्टिनोड यता फर्म हुने भयो भनेपछि दुईटा इन करेक्सन चाहियो l plus 2e e plus e भनेपछि l plus 2e आउने भयो भनेपछि फन्डामेन्टल ओपन इन फर्स्ट ओभरटर्न टाइममा फन्डामेन्टल के रे फर्स्ट ओभरटर्न इन ओपन अर्गन पाइप भने कति आयो v upon l plus 2e v भनेको त स्पिड अफ साउन्ड सेम हुने भयो ठीक छ यहाँसम्म बुझिन्छ कि नै बुझिन्छ बुझ्यो सर ल अब के हुन्छ अरे रेजोनेन्समा के हुन्छ भने अरे फ्रिक्वेन्सी सेम हुने फ्रिक्वेन्सी सेम गर्नु एट रेजोनेन्स द फ्रिक्वेन्सी शुड बी इक्वल नेचुरल फ्रिक्वेन्सी र फोर्स फ्रिक्वेन्सी यो दुईटामा जुन भने नि हुन्छ एउटा दुईटामा फ्रिक्वेन्सी छ दुईटा फ्रिक्वेन्सी भएर के भयो रेजोनेन्समा भनेपछि एट रेजोनेन्स यहाँ लेख्ने मैले यो फिगर तिमीले याद गर है एट रेजोनेन्स f नट इज इक्वल टु बराबर fc हुन्छ f नट भनेको कति छ v/l plus 2e इज इक्वल टु fc भनेको 3v/4l plus e छ
अब यहाँबाट भिडी काटियो 4l + 4e भनेको 3l + 6e यहाँबाट कति आयो L equal to लेन्थ के छ लेन्थ अफ द के रे Two फेरि यहाँ त लेन्थ अफ द L क्लोज पाइप पनि ठुके छ नि त यो त यहाँ पनि मैले बिर्सेँ नि यल नट छ यहाँ नि एलसी हैन त क्लोज पाइपको लेन्थ र ओपन पाइपको फरक छ नि त फेरि के छ हैन गिवन हो गिवन के छ कति के छ यल नट ओपन पाइपको लेन्थ कति छ भन त open pipe को कति के छ 40 cm 30 cm ओपन पाइपको 40 23 कति 23 cm 20 23 cm 23 हो 3 ल अब यहाँ 23 cm यल नट यो के को यल नट यो एलसी ल यो 4 एलसी + 4e 3 यल नट + 6e भयो ठीक छ यो गरेको ठीक छ ल अब हेर्न लाग्यो 4 * एलसी भनेको कति छ अरे 23 माइनस 3 * यल नट भनेको 30 भनेपछि 6e - 4e भनेको 2e के आयो यहाँ माइनसमा आयो यहाँ के आयो माइनसमा आएन हैन यो कति हुन्छ 23 * 4 92 33 जा 90 90 2 = 2 भनेपछि e = कति आयो 1 1 सेन्टिमिटर आयो के छ यो कसैले के बुझिसक्नु ल फेरि भन त म बुझाइदिन्छु यो क्वेशन सोधेछ यो क्वेशन एकचोटी त्यही भएर केही निकाले हैन पहिला फर्स्ट ओभरटर्नको फ्रिक्वेन्सी निकाल्ने ओपन पाइपको लागि विथ इनकरेक्सन भनेछ हामीलाई इनकरेक्सन चाहियो हो नि त फाइन्ड गर्न दिन्छ f नट = फर्स्ट ओभरटर्नमा कति हुन्छ v/l हो तर ओपन इनमा कतिवटा इनकरेक्सन हुन्छ दुईटा ओपन इन हुन्छ भनेपछि ओपन पाइपमा दुईटा ओपन इन भनेपछि दुईटा इनकरेक्सन आयो l नट + 2e अब क्लोज पाइपको लागि फर्स्ट ओभरटर्नको फर्मुला भनेको कति हो 3d/4l हो तर क्लोज पाइपमा एउटा ओपन इन हुन्छ र एउटा इनकरेक्सन आयो अनि दुईटै साउन्डिङ इन रेजोनेन्स भन्छ रेजोनेन्स दुईटै साउन्डिङमा रेजोनेन्स छ भने दुईटाको फ्रिक्वेन्सी बराबर हुनु पर्यो भनेपछि आइहाल्यो केही छ ल भन त यसमा के कन्फ्युज छ आदर्श तले बुझिस बुझे सर बुझे बुझिस कि नै बुझ्यो हो ल अरुले अरु हाम्रो को छ यहाँ बुझ्ने जीवनले बुझ्या हो जीवन ल यति हो एउटा तीन चारवटा रेजोनेन्ससँग रिलेटेड क्वेसन सोधिरहेको थियो तिमीलाई त्यही भएर यो सबै गर्दिम भनेर ओल्ड स्कुलमा आएको अस्ति दुईटा पनि सोधिरहेको कहाँको थाहा नै भएन थियो के भनेको जीवन के भनेको भर्खरै जोइन गरेको के सर मैले क्वेसन थाहा भएन यता एकचोटि भिडियो हेर्ने भिडियो हेर्पछि बुझिहाल्छ यो मैले रेकर्ड गरेर राख्छु हैन अनि बुझेन भने मलाई सोध्ने है ल त्यसो भए हामी अर्को च्याप्टर अर्को आवृत्तिले बुझ्यो आवृत्ति बुझ्या छ सर ल त्यसो भए यो मेथड तिमीलाई थाहा हुनु पर्यो फर्स्ट ओभरटोन भनेको के हो फर्स्ट ओभरटोन भनेको सेकेन्ड मोड अथवा सेकेन्ड हार्मोनिक त्यो थाहा हुनु है याद गरेर नजिक्यो फर्स्ट हार्मोनिक सेकेन्ड हार्मोनिक थर्ड हार्मोनिक छ हो यदि क्लोज पाइपमा फर्स्ट ओभरटोन भन्यो भने सेकेन्ड हार्मोनिक के सेकेन्ड मोड भयो हो अथवा सेकेन्ड हार्मोनिक के थियो थर्ड हार्मोनिक थियो त्यसमा त अड थियो नि त त्यहाँ त अड ओपन पाइपमा सबै खालको हार्मोनिक छ क्लोज पाइपमा अड हार्मोनिक छ त्यो थाहा हुनु पर्यो फर्स्ट हार्मोनिक थर्ड हार्मोनिक फिफ्थ हार्मोनिक थियो क्लोज पाइपमा ओपन पाइपमा फर्स्ट सेकेन्ड थर्ड सबै प्रेजेन्ट हुन्थ्यो
याद गरे फर्स्ट ओभर टर्म सेकेन्ड ओभर टर्म भन्नु हामी स्ट्रिङमा नि पढ्छौँ अब यो याद भएपछि तिमीलाई अथवा फिगर गरेर तिमीलाई सजिलो हुन्छ नि आफूले फिगर बनाउन मैले बनाएँ त्यसरी त्यसरी निकाल्दा पनि हुन्छ ल अब हामी पढ्छौँ स्पिड अफ वेभ अस्ति नै हामी पहिले स्पिड अफ लङ्गिट्युडनल वेभ पढे केमा सोलिड लिक्विड ग्यासमा पढे थिए बी बाइ रो वाइ बाइ रो भनेर स्टिलको लागि यंग्स मोडुलस बाइ इलास्टिसिटी बाइ डेन्सिटी भनेर अब स्पिड अफ ट्रान्सभर्स वेभ केमा हुन्छ त स्ट्रिङमा के ट्रान्सभर्स वेभ भनेको के अरे स्पिड अफ ट्रान्सभर्स वेभ इन अ स्ट्रेच स्ट्रिङ अथवा वायर अब ट्रान्सभर्स वेभ इन अ स्ट्रिङ भन्ने यो हामीलाई 4 मार्क्समा सोधिरहेछ है यो डाइमेन्सनल मेथडबाट गर्ने हामीले यसलाई अरु के हैन डाइमेन्सन मेथडबाट गर्ने मात्रै गर्ने लङ्गिट्युडनल वेभ पढेमा हामीले स्पिड अफ लङ्गिट्युडनल वेभ भनेर के थियो त्यो न्युटन्स लमा ल्याप्लास करेक्सन र न्युटन्स लको अब ट्रान्सभर्स वेभ स्ट्रिङमा वायर स्ट्रिङ छ नि वायर हो अब स्ट्रिङमा हामीलाई के छ नि फर्मुला भन्दाखेरि यो सिधै v = ल यहाँ हेर्नु त स्पिड अफ वेभ ट्रान्सभर्स वेभ भनेको पहिला के हो ट्रान्सभर्स वेभ भनेको के हो ट्रान्सभर्स वेभ भनेको पार्टिकल्स को मोसन र वेभ को मोसन परपेन्डिकुलर डाइरेक्सनमा हुनु पर्यो हो के हैन पार्टिकल्स को मोसन भनेको स्ट्रिङ को मोसन र वेभ को मोसन परपेन्डिकुलर हुनु लङ्गिट्युडनलमा के थियो एउटा डाइरेक्सनमा थियो प्यारलल थियो यसमा के छ पार्टिकल को मोसन र ट्रान्सभर्स वेभमा यदि वेभ को मोसन परपेन्डिकुलर छ भने त्यो वेभ भनेको ट्रान्सभर्स वेभ स्ट्रिङमा नि त्यही हो जब मैले स्ट्रिङलाई एउटा इनमा फिक्स गरे र मैले गरे यसरी अस्किलेट गर्यो भने यहाँ पार्टिकल को मोसन के भइराछ तलमाथि गरिराछ एसएसएम गरिराछ हो वेभ अगाडि मुभ भइराछ हो त्यो भनेको के हो ट्रान्सभर्स वेभ हो अब ट्रान्सभर्स वेभ दुईटा यहाँ हेर्ने दुईटा भेलोसिटी अफ ट्रान्सभर्स वेभ दुईटा कुरामा डिपेन्ड छ मेनली एउटा हेर्ने है मानौं एउटा मैले सानो थिन वायर लिएँ थिन वायरमा मैले एउटा पल्स पठाएँ र एकदम एउटा थिक वायर लिएँ यति मलाई बुझाउन मात्रै भनेको एउटा थिक वायरमा त्यही इनर्जीका साथ त्यही फोर्स लगाएर एउटा पल्स पठायो भने यो दुईटा केसमा कुनमा स्पिड अफ वेभ बढी हुन्छ ट्रान्सभर्स वेभ यो दुईटामा स्पिड कसको बढी हुन्छ वेभको यो पल्सको स्पिड एउटा पातलो छ एउटा मोटो छ यसो फिल गर्दा पनि हुन्छ नि आफूले कुनमा बढी होला स्पिड अफ वेभ के कुनमा भाइब्रेसन बढी होला ल भन त एउटा पातलो वायर लिएँ हो गरे मैले एउटा वेभ अस्किलेट गरे र एउटा मोटो वायर लिएँ गर्दाखेरि कुनमा स्पिड अफ द वेभ बढी हुन्छ होला कुनमा फास्ट वेभ कुन पातलोमा होला पातलोमा होला हो पातलोमा हैन र पातलोमा अलि फास्ट स्पिड हुन्छ नि मोटोमा त अलिकति हल्का बढी हुन्छ नि त्यही इनर्जी लाए हेर्ने न यही इनर्जीबाट पनि थाहा हुन्छ नि काइनेटिक इनर्जी इक्वल टु हाफ अफ mv स्क्वायर त तिमीले राम्ररी पढ्यौ नि इनर्जी सेम छ एउटा इनर्जी लाए मैले एउटा इनर्जी लाए अब मास बढाउँदाखेरि काइनेटिक इनर्जी कन्स्ट्यान्ट छ भने भेलोसिटी मास बढाउँदाखेरि भेलोसिटी के हुनु पर्यो काइनेटिक इनर्जी कन्स्ट्यान्ट छ भने इनर्जी त्यही इनर्जी लाछौँ हामीले 10 जुलकै इनर्जी लाएर हामीले भाइब्रेट अस्किलेट गरेछौँ यदि मास बढी छ भने भेलोसिटी के हुनु पर्यो इनर्जी कन्स्ट्यान्ट छ भने घट्न पर्यो सर भेलोसिटी घट्न पर्यो ताकि इनर्जी सेम कन्स्ट्यान्ट आउनु पर्यो नि मास बढ्दाखेरि भेलोसिटी घट्न पर्यो त्यही भएर यहाँ के भयो इनर्जी त्यही लाए दुईटामा इनर्जी एउटै लाउँदाखेरि एउटा पातलो वायर छ एउटा मोटो वायर छ दुईटामा एउटाको मास कम छ एउटामा मास बढी छ दुईटामै मैले अस्किलेट गर्दाखेरि हो यसमा स्पिड बढी हुनु पर्यो किनकि एउटा इनर्जी दुईटामा एउटै लाउँदाखेरि यसमा स्पिड बढी हुन्छ यही रिलेसनबाट नि थाहा हुन्छ इनर्जी सेम छ कन्स्ट्यान्ट छ मास बढ्दाखेरि भेलोसिटी घट्न पर्यो अथवा मास घट्दाखेरि भेलोसिटी बढ्न पर्यो किनकि इनर्जी सेम आउनु पर्यो यो रिलेसनबाट नि थाहा हुन्छ अब भनेपछि स्पिड अफ वेभ इज इन्भर्सली प्रोपोर्सनल टु 1 मास हुँदो रहेछ अथवा सिम्पली हामीले स्ट्रिङमा लेख्दाखेरि मास पर युनिट लेन्थ भन्छौँ है एउटा लेन्थमा 1 मिटरको लेन्थको भनेको मास पर युनिट लेन्थ अथवा सिम्पली के भन्छ मास पर युनिट लेन्थलाई म्यु भन्छ यसलाई के भन्छ लिनियर डेन्सिटी भन्छ के एउटा लेन्थ एउटा 1 मिटरको लेन्थमा ल्याउनु मास पर युनिट लेन्थको 1 मिटर लेन्थको मास ल्याउ मास पर velocity of wave is in a transverse wave in the string is
इन्भर्सली प्रोपोर्सनल टु 1 बाइ मास पर युनिट लेन्थ अफ द स्ट्रिङ। याद भनेको लेन्थ अफ द स्ट्रिङ हो, 1 मिटरको ल्यायो कि हामीले पर मिटरको। अब अर्को छ टेन्सन। अब मैले एउटा फिक्स्ड इन्डमा दुईटा फिक्स्ड इन्ड गराएर स्ट्रिङ, यो स्ट्रिङ हो, स्ट्रिङलाई तन्काएँ। अर्को यसमा टेन्सन छ, सपोज मानौँ यसमा टेन्सन हाई छ 100 न्युटन भनौँ, अर्को एकदम लुज छ, यस्तो लुज छ, यसमा टेन्सन अलिक कम लाग्यो, मानौँ 20 न्युटन भनौँ। अब कुनमा वेट बढी हुन्छ, स्पिड बढी हुन्छ त? ल भन त, स्पिड अफ द वेट त्यसमा हुन्छ कि यसमा हुन्छ ल? यसमा टेन्सन एकदम स्ट्रेच गरेर तन्काइरहेछ मैले, टेन्सन बढी छ यसमा, यसमा अलिक कम छ, टेन्सन अलिक लुज छ यसमा। अब कुनमा स्पिड बढी हुन्छ, ज्यादा हुन्छ? टेन्सन बढी भएको हो, टेन्सन बढी भएको ठाउँमा अभियसली जहाँ टेन्सन एकदम तन्कायो नि, तन्काउनु भनेको के टेन्सन बढी हुने, त्यहाँ अलिकति वेट यसरी अस्कुलेट गर्दा त्यहाँ एकदम यो इनबाट यो इनसम्म त धेरै फास्टली पुग्छ नि त वेट, ट्रान्सफर्स वेट। अब यसमा अस्कुलेट गर्यो भने यसमा त अलिक ढिलो टुङ गरेर ढिलो पुग्छ यहाँ इनसम्म, भनेको यहाँ स्पिड के हुन्छ, यो दुईटाको कम्पेरिजनमा स्पिड के हुन्छ, यसमा बढी हुन्छ, यसमा कम हुन्छ। जहाँ टेन्सन बढी भयो, टेन्सन इन द स्ट्रिङ अथवा वायर जहाँ बढी छ त्यहाँ स्पिड अफ द वेट बढी हुन्छ। भनेपछि स्पिड अफ वेट टेन्सनमा पनि डिपेन्ड हुने भयो। जति टेन्सन बढी भयो, टेन्सन अन द स्ट्रिङ, त्यति स्पिड अफ द वेट बढी हुँदो रहेछ। यसरी निकाल्यो, यसरी गरे पनि हुन्छ, यसरी गरेर। अब एक्सपेरिमेन्टली अब्जर्भ गर्दाखेरि v को भ्यालु कति निकाल्ने भन्दाखेरि यिनीहरूले v = स्क्वायर रुट अफ t बाइ म्यु भनेर निकाल्यो एक्सपेरिमेन्टली गर्दाखेरि। अब यसलाई हामी डाइमेन्सनली प्रुभ गर्छौँ। यो त तिमीले बुझ्यो कि नै? टेन्सन बढी हुँदाखेरि स्पिड अफ द वेट, ट्रान्सफर्स वेट इन द स्ट्रिङ बढी हुँदो रहेछ। यो अघि मैले एक्जाम्पल सहित भने, जहाँ टेन्सन बढी हुन्छ, एकदम तन्काउनु बढी छ, त्यहाँ वेभ अफ स्पिड अफ वेट फास्ट ट्राभल गर्छ, स्पिड बढी हुन्छ। र जसको मास बढी छ त्यहाँ स्पिड अफ द वेभ, ट्रान्सफर्स वेभ कम हुन्छ। मास अफ द स्ट्रिङ जति बढी भयो त्यति स्पिड कम भयो। अनि म्युले यो म्यु भनेको के अरे, मास पर युनिट लेन्थ। तिमीले भन्छौ नि हैन, म्यु = मास पर लेन्थ भन्छौ, डेन्सिटी भनेको मास पर युनिट भोल्युम भन्छौ। यो लिनियर डेन्सिटी हो, यो भोल्युम डेन्सिटी हो, यो लिनियर डेन्सिटी हो। म्यु भनेको लिनियर डेन्सिटी अफ द मटेरियल, अथवा यहाँ हाम्रो मटेरियल भनेको स्ट्रिङ। ठीक छ? यो बुझिरहेछ? बुझिरहेछ कि नै मैले भनेको? दुईटा फ्याक्टरमा डिपेन्ड भयो, एउटा टेन्सन, एउटा लिनियर डेन्सिटी अफ द मटेरियल, भेलोसिटी अफ वेभ। अब एक्सपेरिमेन्टली गर्दाखेरि यति आयो कि रिलेसन t बाइ म्यु भनेर, भेलोसिटी अफ वेभ। अब यसलाई हामीले यो v = t बाइ म्यु लाई हामीले के गर्छौं, डाइमेन्सनली प्रुभ गर्छौं। हुन्छ कि हुँदैन यति नै आउनु पर्यो, यति नै हुन्छ कि हुँदैन डाइमेन्सनली प्रुभ गर्नु। यो सोधिरहेछ डाइमेन्सनल मेथडबाट है, बुझिन्छ यो? ल भन त, अब म गर्छु यो, अब तिमीले गर्ने नोट्स हाल्ने, बुझिन्छ? बुझिन्छ। ल, स्पिड अफ द ट्रान्सफर्स वेभ इन अ स्ट्रेच स्ट्रिङ बाइ डाइमेन्सनल मेथड है। यो तिमीलाई सोधेको बाइ डाइमेन्सनल मेथड। It is observed that the speed of transverse wave, in a stretched string depends on the mass of the string m, length of the string l, and tension produced in the string. That is string भनेको t. That is हामीले अगाडि पढेछौं डाइमेन्सनल मेथडबाट गर्छौं है। That is v is directly proportional to एउटा mass of, अर्को length of b,
यसरी गर्थ्यौं त हामीले डाइमेन्सन भयो। अर्को टेन्सन इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 2 3 m को पावर a m को पावर b t को पावर c तिम्रो डाइमेन्सनमा अगाडि पढिसक्यो गरे 11 मा कसरी गर्ने भने ठीक छ। ल कम्बाइनिङ इक्वेसन 1 2 3 जति नै आउन सक्छ एबीसी को भ्यालु जति नै आउन सक्छ हामीले त्यही निकाल्न खोजेको। कम्बाइनिङ equation 1 2 and 3 we get B is directly proportional to MA LB TC or B is equal to एउटा constant term आयो K MA LB DC। equation 4 where K is the dimensionless constant and ABC are the dimension to be determined. A, B and C are the dimensions to be determined. Our equating dimension on both sides. And then equating dimension on that using dimensional formula on both sides. Using dimensional formula, we get equation 4 मा b को डाइमेन्सन कति हो? LT को पावर LT माइनस minus 1 LT अथवा m0 L1 t minus 1 हो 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 ल अर्को के त डाइमेन्सनलेस भइहाल्यो m भनेको मास भनेको m भइहाल्यो हो या लेन्थ भइहाल्यो। अब टेन्सन भनेको फोर्सको टेन्सनको युनिट कति हो? डाइमेन्सन फोर्सै हो। फोर्सको डाइमेन्सन कति हो? याम LT को LT पावर minus 2 कति? याम LT को पावर M माइनस LT minus 2 m l t minus minus 2 c हो। ल अब यसलाई गर्दियौ छुट्याइदियौ के m a छ यहाँ m c छ भनेपछि m a plus c हुने भयो। अर्को l कति हुने भयो? b plus c हो। t कति हो? minus 2c हो। ठीक छ? भन त ठीक छ यो? ठीक छ सर। ल इक्वेटिङ डाइमेन्सन अन बोथ साइड्स अब कति आयो? इक्वेटिङ डाइमेन्सन अन both sides we get power लाई डाइमेन्सन पावर भनेको के आउँछ? a plus c is equal to 0 आयो नि एउटा हो। अर्को कति आयो? b plus c is equal to 1 हो। अर्को कति आउँछ भन्नु त ल 2c is equal to 1 हो हो। यति आउँछ यो तीनटा इक्वेसन आउँछ भन त। minus 2c is equal to 1 होला 2c is equal to 1 हैन के दुईटा इक्वेसन गर्दाखेरि कम्पेयर इक्वेटिङ गर्दाखेरि minus 2c is equal to minus 1 भनेको 2c is equal to 1 भयो। भनेपछि c को भ्यालु यहाँबाट आयो 1/2
यहाँबाट आउँछ a = -c आउँछ भनेपछि a को भ्यालु त्यो 1/2 राख्दाखेरि a को भ्यालु कति आयो -1/2 आयो हो अनि b को भ्यालु कति आयो -1/2 नै आउँछ कति आउँछ b को भ्यालु 1/2 आउँछ सर प्लस 1/2 = 1 भनेपछि b = कति आयो 1 - 1/2 भनेको 1/2 आयो हजुर हो हो सर ल यो putting this value in equation 1 सर अ अलरेडी तल +1 लेख्नु भएको हो कहाँ m0 m0 l को पावर 1 t को पावर +1 लेख्नु भएको हो -1 हैन त -1 हस् सर ल a को भ्यालु यति आयो b को भ्यालु यति आयो c को भ्यालु यति आयो ल कति इक्वेसनमा हाले त्यो हाम्रो कति थियो इक्वेसन v = k यहाँ यो कति इक्वेसन थियो Equation 4. IV 3 हो ल putting this value in equation 3 putting this 4 सर 4 4 हो हजुर putting this value in equation 4 we get कति आउने होला भन्दा v = के त के भइहाल्यो डाइमेन्सनलेस कन्स्टेन्ट्स m को पावर कति आउने भयो -1/2 हो हो सर इन्टु l को पावर 1/2 अनि t को पावर 1/2 ल और यसलाई यसरी लेख्नु पाए के स्क्वायर रुट अफ t l यो लेख्न पाइन्छ ला पाइन होला अब पाइन्छ पाइन्छ सर पाइन्छ के स्क्वायर रुट अपन t अपन m अपन l गरिदिनु l लाई तल लेख्नु अनि m अपन l भनेको के हो म्यु = k स्क्वायर रुट t by म्यु where mu m by l mass per unit length or linear density भनि भन्छ है linear density of the string भनेको v कति आयो हाम्रो k √t by mu इक्वेसन कति हो यो 5 हैन experimentally the value of k was found to be 1 equal to 1 therefore equation 4 becomes equation 5 becomes v = √t by mu ल यो रिलेसन याद गर्ने √t by mu अघि मैले सुरुमा भन्दा पनि यही आउने हो रिलेसन डाइमेन्सनले गर्दा पनि यही This is the required expression for the speed of transverse wave. This is the required expression for the speed of
5 वर्ष भाइ 5 वर्ष with in a straight string. ल यति लेखेपछि 4 मार्क्स आयो। के छ भन त यसमा कसैलाई टाइम पनि 1 मिनेट रहेछ एकछिन है। ल लेखिहाल्यो v